साथीहरु आज हाम्रो गाडीमा हैन पुरा स्पेशल खाना बनिराछ हैन दिउँसोको भात बचेको थियो त्यो चाहिँ हामी गर्ने छौ फ्राई र साथमा चाहिँ अलिकति मासु ल्याए थियो हामीले सो त्यसको चाहिँ बनाउने छौ कबाब सो भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनु होला कमेन्ट गर्नु होला हैन यस्तै हो हाम्रो अब ड्राइभर लाइन हैन गाडी लाइन कतिपयलाई मन पर्ला नपर्ला हैन सो के गर्ने अब यस्तै छ जिन्दगानी कल्ली भात फ्राई देखि देखि कबाब बनाउन बोल साथीहरु हाम्रो आज स्पेशल खाना बन्छ हैन कबाब बन्छ कबाबको लागि यहाँ रेडी छ हाम्रो चिकन त्यसपछि यो मैदा अनि यो छ खुर्सानी पाउडर अनि अन्डा सबै भएर आज चाहिँ हामी कबाब बनाउने छौँ यो चाहिँ हो पापड अनि करेन्ट नुडल पनि ल्याएको छौँ होइन लास्टमा चाहिँ यसलाई उमाल्नुपर्छ सो भिडियोलाई चाहिँ नआत्तिकन अन्तिमसम्म हेर्नु होला यो आइसकेछ चिकन मसला होइन त्यसपछि रातो खुर्सानी के रातो यो हल्दी पाउडर भयो भयो हल्दी नहालिहाल्यो अब हालिँदैछ मैदा अब हाल्छौँ यसमा चाहिँ बेसन नाला टन्न होला बेसन बस कम भयो पछि हाल्ला ल एक चम्मच भएर होला बस बस ठिकै हाम्रो तेलको पालो अब तेल जान्छ कराईमा ए दिएको चुला जल चुकाए ढक्कन खल चुकाए ल अब हालिँदैछ तेल कति बस तेल हुँदैछ हाम्रो गरम होइन अब गरम भइसकेपछि यसलाई मिक्स गरेर टकाटक त्यसमा हाल्ने त्यसपछि काम सिद्धियो कबाबको यो सिलिन्डर हो होइन यहाँदेखि टक्क पाइप जोडेर चाहिँ हाम्रो खाना बन्ने अवस्था छ अहिले हामी नारायणघाट न्यु रोडमा छौँ होइन थोडा डालेंगे पानी इसमें कबाब गाड़ी में कबाब बनाने का रेसिपी सीख लो भाई लोग किसी दिन काम आएगा जंगल में बैठा हो गए तो मैदा कम भयो कि अब डल्ने जा रहा है थोड़ा बेसन कम हो गया इसमें लुज हुने हो कि पछा कर्नफ्लोर भयो कि हुने हो कि कडक हुन्छ क्या साथमा तेल पनि हुँदैछ गरम त्यहाँ चेक गर्नलाई एउटा हालेको होइन यसमा थालीमा राखिन्छ सो अब जाँदैछ कबाब फ्राईको लागि तेलमा
देखना जाना खाली देखने वाला है ना दूर गान में बना मुझे ये फर्स्ट तेल में तो कड़ा सफ्ट भयो के पन फुलर भयो के कजो हुने छ ह के र साथमा पापड पनि छ पापड पनि तल्दै छौ हामी गर्ने गर्नु भयो कबाब चाहिँ यस्तो भएछ है तो फाइनली गाइज हम फ्राइड राइस भी रेडी भैस हेलो साथी सबैलाई नमस्कार अहिले बिहान को 9 बजी रहना हिजो हमी आ थे काठमाडौँ देखि चितवन नारायणगढ है ये बसियो आज हिजो बसियो ये अब हिजो माल मिलेन है अब हम सिंगल ग्राउंड गाड़ी 10 चक्का है झटपट माल पनि मिल्दैन ते भर ये बसियो अब आज लोड हुन्छ कि भन्ने आशमा छौ हैन सो भएपछि भिडियो में तब देखि सक्नु देख्नु हुन्छ हैन र गाड़ी लाइन संबंधी धेरै साथीहरुले चाहिँ भनिदिनु पर्यो हैन मतलब जानकारीमूलक भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गर्नु भएको थियो हैन सो गाड़ी लाइन में मैले एक्चुअली खास में कुरा गर्नु पर्दाखेरि हैन अहिले चाहिँ त्यस्तो कमाई खास छैन पहिले हुन्थ्यो कमाई हैन अब तेल को मूल्य पनि कम थियो हैन भाडा यही थियो तेल को मूल्य कम थियो अब तेल को मूल्य 87-90 हुँदा पनि भाडा यही थियो हैन अब तेल को मूल्य 118-119 हुँदा पनि भाडा को भाडा त्यही छ हैन अब जस्तै हामीले कुनै पनि ठाउँको माल को लोड गरे भने भाडा बढी होला बढी तेल खान्छ त्यसमा हैन जुनै ठाउँ पनि जति भाडा हुन्छ त्यही अनुसारको खर्च पनि हुन्छ हैन अब पहिलेको जस्तो कमाई छैन धेरै साथीहरु सोच्नु हुन्छ गाडीमा कमाई हुन्छ यताउति हैन त्यस्तो बिल्कुल छैन त्यो एउटा खाली गाडी छ हैन गाडी छ काम गरिराछ भन्ने मात्र हुन्छ हैन सो पहिले हामीले कमाउँथ्यो 2 लाख रुपैयाँ महिनाको हैन 1.5-2 लाख रुपैयाँ कमाई हुन्थ्यो आज भोलि 1 लाख रुपैयाँ बचाउनु पनि गाह्रो छ सानो बिग्रियो भने त्यो बनाउनै पर्यो हैन टायरको अनि कर तिर्नु पर्यो गाडी मेन्टेनेन्स राख्नु पर्यो हैन अनि हरेक कुरा बीमा दिर बीमा गर्नु पर्यो रुट परमिट 4-4 महिना बनाउनु पर्यो जाँच पास बनाउनु पर्यो यताउति सबै खर्च गर्दाखेरि त्यो शून्य हो बचत हैन अब एकछिन देखिन्छ पैसा हैन हातमा देखिन्छ पछितिर त त्यो बनाउनै पर्छ हैन जस्तै अब बीमा बनाउनै परिहाल्यो रुट परमिट बनाउनै परिहाल्यो हैन जस्तै अब काहीँनिर गाडी बिग्रियो भनेपछि गाडी त चलाउनु पर्यो रोडमा जसो जसो गरे नि त्यो अनुसारले
खर्च भइहाल्छ हैन पैसा एकचोटी देखे पनि त्यस्तो छ सो धेरै साथीहरुले एकदम कमेन्ट गर्नु भएको थियो हैन जानकारीमूलक भिडियो कति कमाउँछ गाडीले महिनामा हैन भनेर त्यो खासै यति कमाउँछ एक्चुअली भन्न मिल्दैन गाडीले हैन किनकि कुनै महिना बज्दैन कुनै महिना घरबाट लिएर बनाउनु पर्छ कुनै महिना अलिकति बज्छ हैन त्यो कहिले पनि फिक्स हुँदैन कि गाडी लाइनको यति बज्छ यति कमाउँछ मन्थली भनेर त्यस्तो हुँदैन हैन यदि राम्रो चल्यो गाडी महिनामा ट्रिप लागेको छ हैन अनि खर्च गाडीले कम माग्यो यो महिना कम माग्यो भनेपछि त्यही हो अब 1,00,000 अहिलेको माहौलमा हैन 80,000-90,000 1,00,000 त्यो हुन्छ फेरि अर्को महिना हुँदैन हैन नहुने बेला अलि गाडी बिग्रिदियो त्यो महिनाको कमाएको पैसा पनि त्यो महिनामा गइहाल्यो हैन बचत छ भनेपछि छैन भनेपछि खोज्नु पर्यो टायरको टायर हाल्नै पर्यो गाडी बनाउनै पर्यो एउटा सानो चिज बिग्रे पनि कति पैसा लाग्छ हैन एउटा तपाईहरुले त्यो भिडियो हेर्नु भएको थियो नि एउटा सानो त्यो मुक्की चेन्ज गरेको 2800 3000 अनि बनाउने मान्छेले 1500 2000 हैन भन्छ उनले उनीहरुले त बनाउनै पर्यो अब नबनाएपछि गाडी त्यही रहन्छ बाटोमै रहन्छ अब मिस्त्रीले हात जोड्यो भए पनि लगेर बनाउनु पर्यो हैन सो अहिले कन्डिसनमा त्यस्तो छ सो गाडी लाइनमा अहिले एकदमै नराम्रो चलिरहेछ हैन यो तेलको भाउ बढेर यदि तेलको भाउ कम हुन्थ्यो भनेपछि ठिकठिकै हुन्थ्यो कमाइ हैन अहिले ठिकै अब घरमा राखेर काम छैन गाडीको सो उडाउनै पर्यो हैन त्यस्तो माहौल अहिलेको चलिरहेछ सो साथीहरुलाई म क्लियर गर्दिन्छु कि मन्थली यो कुनै ठाउँमा सेलेरीमा काम गरे जस्तो हुँदैन यति महिनाको आउँछ भनेर हैन त्यो अब आफूले खुबी हुनु पर्यो चलाउन सक्नु पर्यो यताउति हैन खेल्न सक्नु पर्यो सानो रोडमा एक्सिडेन्ट भयो पनि सानो बाइकलाई टच भयो या बाइकले आफै टच हुन पुग्यो भने जीवन कति झमेला हुन्छ हैन पुलिसमा जानु पर्यो यता गर्नु पर्यो उता गर्नु पर्यो फेरि गाडी जसको गल्ती भए पनि तिर्न हामीले पर्छ हैन ट्रकवालाहरूले एउटा सानो स्क्रेच आयो भने पनि 10,000-20,000 ह मेरो त नयाँ थियो भन्छ यस्तोहरू धेरै सामनाहरू हुन्छ बाटोमा हैन लफडा धेरै छ गाडी लाइनमा सो जति पनि साथीहरू गाडीको बारेमा बुझ्न चाहनुहुन्छ हैन त्यो थाहै होला कतिपयलाई हैन नथा भएको साथीहरूलाई चाहिँ म यो कुरा भन्दैछु हैन सो त्यही भएर गाडी लाइन भन्दा पनि अरूको लाइनतिर लाग्दा बेटर लाग्ला भन्ने मलाई छ हैन यदि तेलको भाउ तेल सबभन्दा बढी हामी गाडीवालाहरूलाई चाहिँ मारेको भनेको चाहिँ तेलको भाउले हो के तेलको भाउ यदि कम हुन्थ्यो भने अलि ठिकठिकै कमाइ ठिकठिकै बचत हुन्थ्यो हैन अहिले त बिल्कुल धेरै कम छ के लास्टै कम छ हैन बचतको मामलामा कुरा गर्दा लास्टै कम बचत हुन्छ हैन सो यस्तै छ आज हामी चितवनमा छौँ हैन हिजो लोड भएन गाडी हिजो लोड भएन भन्दाखेरि अब बस्नु पऱ्यो बस्दाखेरि खर्च हुन्छ सो खर्च अब त्यही ट्रिपको हो हैन जति बच्यो त्यो बस्नु पऱ्यो भने त्यो खर्च भइहाल्छ त्यसरी खर्च भइहाल्छ क्या हैन सो जे जस्तो होस् साथीहरूले धेरै माया गर्नुभएको छ भिडियोलाई एकदमै राम्रो हिसाबले हेरेर जानुभएको छ सो धन्यवाद सबैजनाहरूलाई जो साथीले भिडियो हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि उस साथीलाई पनि म आग्रह गर्न चाहन्छु प्लिज साइडमा रहेको रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई चाहिँ दबाइहाल्नु होला पट पनि किनियो होइन अहिले बालकुमारी रोड साइलेन्स चोकमा पुगिसकेका छौँ होइन अब गाडी भएको ठाउँमा आज त हाम्रो यतादेखि लोड होला जस्तो छैन सो अब हङ्सीबाट भयो नि सर्वोत्तम बाटो गर्नै पर्छ आज नत्र फाइदा छैन यसरी बसेर
अलि बेकारमा खर्च मात्र हुन्छ हैन। हो यतापट्टि घाम लागेर अलि क्यामेरा क्लियर नदिएको होला हैन। पुरै दिउँसो त पुरै जाम हुन्छ क्या यो रोड यतापट्टि। फाइनली मैले एउटा ममको लागि एउटा मोबाइल किनिदिएको छु होइन 13,000 जाने रेलमीको हो C11 भन्ने होइन चाहिँ किनेर भर्खर मेरोबाट हुँदैछु त्यहाँ मोबाइल मोबाइलबाट आउँदैछु होइन। पुरै बिजी हुन्छ क्या यो रोड चाहिँ। हाम्रो दाइले धेरै मिहिनेत साथ दिनुभयो मोबाइल किन्नमा होइन ठिकै भयो। हो साथमा एउटा गुरिल्ला बोट पनि किनियो होइन। खतरा खतरा ब्लग आउँछ गाइस चिन्ता नगर्नुहोस्। बिस्तारै हामी आइफोन 13 प्रो पनि लिन्छौँ होइन। अनि क्यामेराको त लेभलै चेन्ज हुन्छ क्या हाम्रो। तपाईँहरू नआत्तिनुहोस् के हजुर क्वालिटी यस्तो आयो उस्तो आयो भनेर होइन। बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ के। हेर्नुहोस् गाई मुकेश अम्बानी हेरिरहन्छन् नेपालको मुकेश अम्बानी। हामी अहिले गाडी भएको ठाउँमा गइरहेछौँ गाइस है। कबाडी वाले कबाड लोड हो रहा है देखो 10 चक्के गाड़ी में।